हामी चाहिँ फाइनली अब हुन्छ नि लालमाट पुगिसक्यो स्कर्पियो चाहिँ आइपुग्यो भनौँ न आज हिजोसम्म चाहिँ आइपुगेको थिएन दाइहरूले सामान बाँधि राख्नु भएको छ हाम्रो गाडी नम्बर चाहिँ कति रहेछ 8775 काठमाडौँ एक्सप्रेस आफ्नै प्राइभेट स्कर्पियो हो त्यही त हो नि अब लालमाट पुगिसक्यौँ अब एउटा ब्रेक लिन्छौँ होला काला काँटेतिर कतैतिर बिचमा चाहिँ खिचेन मैले किनकि पहिला पनि देखाइसकेको छु मैले होइन दुई तिनवटा भिडियो अगाडि बुटल जाँदाखेरि थाहा छैन कुन भालुबाङ भालुबाङ कट्यो त्यो पिसाब हेर्नु रोकेको थियौँ यहाँ हामी पिसाब फेर्छ कि हाम्रो प्राइभेट गाडी चाहिँ यहाँ छ प्राइभेट गाडी अब अझ अगाडि गएर भेट्नुपर्छ कति बज्यो अहिले यार 10:30 भयो 10:30 बजे खाना खाने टाइम इन्टरनेसनल लेभलको खाना खाने टाइम भयो दाउन्नेमा चाहिँ हामी खाना खाइरहेछौँ हाम्रो स्टाफहरू पछाडि हुनुहुन्छ त्यही खाना साना खाएर निस्किन्छौँ होइन जाम मात्रै परेन अहिलेसम्म जाम चाहिँ रहेन रहेछ अब हेरौँ भाग्यले साथ दियो भने चाहिँ टाइममै पुग्छौँ अब खाना साना खाएर भेटौँ है त ह्याप्पी फेस 10:30 बजे खाना खाँदाखेरि खुसी छ ह्याप्पी एकदम टेस्ट गरेर भन न कस्तो छ है खाना चाहिँ अलमोस्ट खाइसक्यो होइन कस्तो लाग्यो सर दामी छ केसी होटेल दाउन्ने चेक इट आउट गाइज चेक इट आउट असम प्लेस बिहानको 3:25 भयो होइन हाम्रो जामसम्म केही भेटेन नि सर मजासँग आइपुग्यो जेस अहिलेसम्म चाहिँ लाइट छ दिनुभयो दाइले यार भिडियोको लाइट अहिलेसम्म चाहिँ राम्रोसँग आइपुग्यो जामसम्म केही छैन म लेखु अब दमुली चिया घरमा चिया सिया खाएर फाक 3:30 AM इन द मर्निङ सो फास्ट सो गुड अब 3 घन्टा होइन हामी पुग्नलाई 3 घन्टा जति छ सुनसान छ अहिलेसम्म हामी चाहिँ सेफली ल्यान्डेड भयौँ होइन काठमाडौँमा सेफ ल्यान्डिङ थियो नि हाम्रो सेफ ल्यान्डिङ भयो होइन पार्किङ भयो भनौँ न जे भयो पनि मतलब हामी आरामसँग आइपुग्यौँ बाटोमा जाम त कहीँ पनि भेट्दैन होइन कहीँ पनि रहेन रहेछ खै मान्छेहरूले भन्थ्यो 2-3 दिन लाग्छ भनेर केही नै छैन सायद पानी नपरेर होला पानी पनि परेको थिएन सर चाहिँ थाकेर पुरै हुन्थ्यो नि सिकिस्त भइरहन् भर्खर हामी बिहानको 5 बजी पुग्यौँ 5:30 उताबाट हिँडेको थियौँ हामी पनि त्यही अलमोस्ट 5 बजी नै थियो उताबाट हिँडेको पनि फ्यान चाहिँ छैन यस्तो ठाउँमा आइपुग्यो खाम फ्यान नै छैन कि काठमाडौँ अब काठमाडौँको चिसो खाम बुटलमा यति गर्मी भइरहेको थियो 3-4 दिन अगाडिमा बुटल पनि गएको थियो नि त काठमाडौँ भने काठमाडौँ रहेछ चिल ठाउँ कस्तो लाग्यो हावा पानी हुन्छ नि ज्याकेट लगाएर बसिरहने नि चाहिँ मलाई चाहिँ यो साउने सङ्क्रान्ति ला यो साउन त हुने होइन हरियाली चुरा लानु नि केटा मान्छेले हरियो टी सर्ट चाहिँ लाग्छु मैले त्यही हो होइन अहिलेसम्म हेर्नुभयो भिडियो कस्तो लाग्यो यदि मन पर्यो भने लाइक गरिदिनु मन परेन भने डिसलाइक गरिदिनु मन परेन सब्सक्राइब गरिदिनु सब्सक्राइब त अब चित्त बुझ्यो भने गरिदिनु चित्त बुझेन भने अर्को भिडियो हेरेर गर्नु त्यसपछि न त अर्को भिडियो हेरेर गर्नु सो थ्याङ्क यू सो मच फर वाचिङ काठमाडौँ आउनु छ भने आउनु नआउनु छ भने नआउनु आउनु छ भने स्कर्पियोमा आउनु यति मजाले लियो नि मलाई त भिडियो पनि खिच्न मन लागेन कि त्यतिखेर भिडियो पनि खिचाएन बाटोमा होइन भाडा चाहिँ यति मात्र दिनु है आफ्नो मान्छेसँग चाहिँ उसले 3.5 होइन 3500 ल्याएको थियो हामीसँग चाहिँ 2
मैले अगाडिको भिडियोमा पनि हाल्दैछु कसरी कुरा गर्ने भनेर यदि सिक्न ट्रिक सिक्न मन छ भने चाहिँ मेरो अगाडिको भिडियो हेरिदिनु होला सो थ्याङ्क यू सो मच फर वाचिङ सी यु इन नेक्स्ट ब्लग टाटा बाई फ्रम काठमाडौँ ढाकनबाट